देश संघीय प्रणालीमा प्रवेश गरेपछि तत्कालीन केन्द्रीय सरकार व्यवस्थालाई नेपालको संविधान 2072 अनुरूप प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णय अनुसार प्रदेशमा प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कृषि विकास निर्देशनालय अन्तर्गत कृषि ज्ञान केन्द्रहरूको स्थापना भयो। गण्डकी प्रदेशको माताहातमा लमजुङ जिल्ला कार्यक्षेत्र रहने गरी विक्रम सम्वत 2075 सालमा कृषि ज्ञान केन्द्र लमजुङको स्थापना भयो। लमजुङ जिल्लाको कृषि क्षेत्रको चौतर्फी विकास गरी सिंचित क्षेत्रको विस्तार, उन्नत प्रविधिको प्रयोग, कृषकको मागमा आधारित कार्यक्रमको सञ्चालन तथा यन्त्रीकरणको प्रयोगबाट लागत कम गरी कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गरी समग्र कृषकहरूको जीवन स्तरमा सुधार ल्याउनु र आधुनिक कृषि प्रविधिको विकास गर्ने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। निर्वाहमुखी प्रणालीबाट व्यावसायिक प्रतिस्पर्धात्मक एवं निर्यातमुखी प्रणालीमा रूपान्तरण गरी दिगो कृषिको माध्यमबाट कृषकको जीवन स्तरमा सुधार ल्याउन कृषकहरूका माझ कृषि ज्ञान केन्द्र लमजुङ एक सहयात्री बनेर खडा भएको छ। कृषिमा निर्भर नेपाली कृषकहरूको जीवनस्तर माथि उठाउनेदेखि देशकै आर्थिक उन्नति तथा विकासका लागि कृषि विकासको विकल्प देखिँदैन। तसर्थ कृषिमा यन्त्रीकरण तथा उन्नत प्रविधिको प्रयोग साथै रैथाने बालीको खेती विस्तार गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने काम कृषि ज्ञान केन्द्र लमजुङले गर्दै आइरहेको छ। कृषि ज्ञान केन्द्र लमजुङबाट हामीले विशेष गरी गण्डकी प्रदेश सरकारबाट प्राप्त प्रादेशिक कार्यक्रमहरू सञ्चालन गर्छौँ। यसको साथसाथै यो वर्षलाई हेर्ने हो भने हामीले सङ्घीय सरकारबाट हामीले 3वटा कार्यक्रमहरू प्राप्त गरेका थियौँ। कृषि विकास रणनीति अन्तर्गतका कार्यक्रमहरू केही हामीसँग छन् भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक सञ्चालन कार्यक्रमहरू हामीसँग छ। त्यसै गरी हामीसँग कृषि विभागबाट प्राप्त केही हाम्रो धान प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम, रैथाने बाली प्रवर्धन कार्यक्रमहरू जस्ता हामीसँग छ भने अलिकति दरबन्दीको हामीले कृषि ज्ञान केन्द्रको कुरा गर्दाखेरि हामीले विशेष गरी 3वटा शाखाहरू चाहिँ कृषि ज्ञान केन्द्रमा रहेको छ। हाम्रो योजना शाखा जसले चाहिँ हाम्रो विशेष गरी कार्यक्रमहरूको योजना तर्जुमा, अनुगमन एवं भुक्तानीको लागि सिफारिस गर्ने कार्यविवरणहरू तोकिएको छ भने त्यसै गरी किसानहरूलाई र विशेष गरी स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूलाई प्रत्यक्ष सेवा उपलब्ध गराउनको लागि विशेषज्ञ सेवा शाखाहरू चाहिँ रहेका छन्। त्यसै गरी हाम्रो प्रशासनिक कार्यहरूलाई चाहिँ एउटा निर्णयमा पुर्याउनको लागि चाहिँ आर्थिक प्रशासन फाँट चाहिँ हामीसँग रहेको छ भने दरबन्दीको हिसाबमा कुरा गर्दाखेरि प्राविधिकमा हामीले विशेषज्ञ सेवा शाखामा 1जना अधिकृतको दरबन्दी रिक्त अवस्थामा रहेको छ भने लेखा र प्रशासन पनि हाम्रो रिक्त अवस्थामा छ। लेखा चाहिँ हाल कोलेनिका लमजुङबाट चाहिँ हेरिएको छ। अरू दरबन्दी चाहिँ हामी लगभग पूर्ण अवस्थामा छौँ भने हामीले लमजुङ जिल्लाभरि चाहिँ विशेष गरी स्थानीय पालिकाहरूका क्षमता अभिवृद्धि र उहाँहरूलाई टेक्निकली ब्याकअप गर्ने कामहरू पनि गरिरहेका छन्। विशेष गरी कृषि ज्ञान केन्द्रले तथ्याङ्क र जिल्लाकै तथ्याङ्क अद्यावधिकहरू गर्ने, त्यसलाई तयार गर्ने, प्रोफाइलहरू तयार गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसै गरी जिल्लामा हुने विभिन्न नियमनकारी भूमिका जस्तै बिउमा, विषादीमा चाहिँ उहाँहरूलाई चाहिँ व्यवसाय सञ्चालन गर्नको लागि अनुमति पत्र दिने, प्रदान गर्ने, नवीकरण गर्ने र त्यसमा आवश्यक सहजीकरण गर्ने पनि काम हामीहरूले गरिरहेका छौँ। त्यसै गरी हामीलाई प्राप्त प्रदेश र सङ्घीय सरकारबाट प्राप्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र सञ्चालन गर्नमा आवश्यक सहजीकरण गर्दै व्यावसायिक कृषकहरू चाहिँ तयार गर्ने हामीले यहाँ गरेका छौँ भने यस वर्षको अलिकति कार्यक्रममा कुरा गर्दाखेरि हामीसँग किसानहरूको माझ निकै नै लोकप्रिय भएको साना सिँचाइका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। ग्रामीण पोषण सुरक्षा कार्यक्रमहरू, विशेष बाली प्रवर्धन कार्यक्रमहरू, बिउ उत्पादन कार्यक्रमहरूमा विशेष गरी हामीले मकैको बिउ उत्पादनको लागि चाहिँ काम गरेका छौँ भने फलफुल नर्सरी तथा शोध केन्द्र स्थापना, त्यसै गरी हामीले बिमा, बाली बिमाको सङ्घीय सरकारबाट प्राप्त 80% अनुदानमा चाहिँ बाँकी रहेको 20% अनुदान पनि हामीले दिइरहेका छौँ। त्यसै गरी बाँझो जग्गामा व्यावसायिक खेती प्रोत्साहनको लागि यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी क्षेत्रफल विस्तारको आधारमा तरकारी खेती गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। साना व्यावसायिक कृषि फर्म जुन हामी चाहिँ 50% लगानीमा चाहिँ व्यावसायिक कृषक तयार गर्ने चाहिँ
हामीसँग कार्यक्रम रहेको थियो। किसान नीति पनि अत्यन्तै लोकप्रिय छ। कुनै व्यावसायिक रूपबाट मैले कुनै पनि कृषिसँग सम्बन्धित व्यवसाय सुरुवात गर्छु भन्ने यस्ता किसानहरूलाई उहाँहरूको व्यवसाय नयाँ स्थापना गर्न तथा विस्तारको लागि पनि हामीले यसमा 50% साझेदारीमा चाहिँ अनुदान वितरण गरेका थियौँ भने आलु खेती प्रवर्धन कार्यक्रम जस्ता कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। असल अभ्यास, तुलनात्मक लाभ र प्रविधि मैत्री कृषि, समन्वय, सहकार्य र सहअस्तित्वका साथ व्यावसायिक कृषिबाट लमजुङमा समृद्धि भन्ने मूल नाराका साथ चाहिँ हामीले असल कृषि अभ्यास र बालीहरूमा पनि तुलनात्मक लाभ हुने किसिमका बालीहरू र प्रविधि मैत्री कृषिको माध्यमबाट हामीले सहकार्य, समन्वय र सहअस्तित्वका साथ व्यावसायिक कृषिलाई प्रवर्धन गर्दै लमजुङमा समृद्धि लिएर आउने यस कृषि ज्ञान केन्द्र लमजुङले आफ्नो मुख्य ध्येयको रूपबाट राखेर आफ्नो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लमजुङ जिल्ला पहाडी जिल्ला हो। यस जिल्लामा शीतोष्ण हावापानी पाइन्छ। यस जिल्लाको अधिकांश भूभाग कडा चट्टान र भिरालो भूभागले ढाकिएको छ। करिब 1% भूभाग मात्र खेतीयोग्य रहेको भए तापनि यहाँ ठाउँ अनुसार फरक फरक हावापानी रहेको पाइन्छ। यस जिल्लामा खेती गरिने मुख्य बालीहरू स्थानीय रैथाने बालीहरू आलु, उवा, फापर, कागुनो, धान, मकै, कोदो र फलफुलमा सुन्तला, कागती, केरा, एभोगाडो, ड्रागन फल आदि हुन् भने यहाँ खायन तथा बिउ आलु उत्पादन र जडीबुटीको पनि खेती गर्ने गरिन्छ। कृषि ज्ञान केन्द्र लमजुङले जिल्लाको कृषि विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। एकीकृत कृषि तथ्याङ्क संकलन, स्रोत नक्साङ्कन, भौचर प्रणाली अनुसार कृषिमा अनुदान, विशेष बाली प्रवर्धन कार्यक्रम, आलु खेती प्रवर्धन, बिउ उत्पादन कार्यक्रम, विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम, ग्रामीण पोषण सुरक्षण कार्यक्रम, साना सिंचाई, रैथानी तथा स्थानीय बाली विकास, सामुदायिक बिउ बैंक सञ्चालन, साना व्यवसायिक कृषि फर्म स्थापना तथा विस्तार, बाँझो जग्गामा व्यवसायिक खेती प्रोत्साहन, मसला बाली प्रवर्धन तथा बालीको बिमा शुल्कमा अनुदान आदि कार्यक्रमहरू यस कृषि ज्ञान केन्द्र लमजुङ मार्फत सञ्चालन हुँदै आइरहेका छन्। विगत 3 वर्षदेखि यो मुख्यमन्त्री पात्र मैत्री नमुना कृषि गाउँ कार्यक्रम सञ्चालन गरिरहेको छ। पहिलो वर्ष हामीले 40 लाख रुपियाँबाट चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा चाहिँ हामीले 40 वटा स्थायी टनेल, प्रति टनेल 70,000 का दरले निर्माण र अनि 50 रुपैयाँमा चाहिँ सामूहिक रूपमा केरा खेती गरेका छौँ। यो सहकारीको चाहिँ 2 प्रकारका सदस्य साथीहरू छन्। एउटा सामूहिक खेती प्रणालीतर्फ गर्ने चाहिँ साथीहरू हामी 44 जना छौँ। त्यसले चाहिँ केरा खेतीहरू लगायतका हाम्रो अरू पशुपालन व्यवसायहरू पनि सामूहिक गरेको छ भने अर्को चाहिँ हाम्रो चाहिँ 30 जना साथीहरू चाहिँ यो सामूहिक खेतीभन्दा बाहिर तरकारी खेतीमा रहेको छ र हामी तरकारी खेतीको लागि चाहिँ हामीले 54 वटा स्थायी टनेल बनाएका छौँ। यो मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँबाट यहाँ चाहिँ अहिले तरकारी सबै गाउँलेहरूले हरियो तरकारी 12 महिना खान सक्ने वातावरण सिर्जना भएको छ र यस वर्षदेखि हामीले तरकारी बजार केन्द्रित गर्ने गरेर गोलबेडालाई चाहिँ लगाउन सुरुवात गरेका छौँ। आशा छ गोलबेडा चाहिँ हामी भदौदेखि चाहिँ बजार जान सक्ने सम्भावना चाहिँ साथ सुरुवात गरेका छौँ र सामूहिक केरा खेती चाहिँ उत्पादन राम्रो छ र बजार चाहिँ अब अलिकति कठिनाइ भए तापनि कुनै बेला भइहाल्ने, कोही बेला नहुने। हाम्रो मेन बजार हालसम्म चाहिँ बेसी सहर बजार नै रहेको छ र यस वर्ष पनि हामी केरा खेती गर्न अलिकति थालेका छौँ। अहिले यो वर्ष चाहिँ 3000 बिरुवा ल्याउँदैछौँ, जसमा हामी 1000 जति सामूहिक रूपमा रोप्छौँ भने 2000 जति निजी जग्गामा लगाउने कार्यक्रम छ र यही अन्तर्गत हामी भकारो सुधार कार्यक्रम छ। 20 जना किसानहरूलाई भइरहेको भकारोहरूमा सुधार गरेर मल व्यवस्थापन, गोठ व्यवस्थापन, राम्रोसँग स्वस्थ दुधहरू उत्पादन गर्ने गरी गोठ व्यवस्थापनको कार्य अन्तिम चरणमा पुगिसकेको छ अथवा सम्पन्न भइसकेका छन् र तरकारी खेतीमा पनि हामी तरकारी ल्याएको छौँ। अन्य आवश्यक यन्त्रीकरणका कार्यहरू पनि यहाँबाट सुरुवात भएको छ र किसानहरू उत्साहित छन्। यसले चाहिँ निकै कृषिमा अलिकति हाम्रो गाउँमा अलिअलि परिवर्तन ल्याएको महसुस सबै साथीहरूले गर्नुभएको छ। लमजुङ जिल्लामा तरकारी, खाद्यान्न, फलफुल, मसला बाली, मह उत्पादन तथा रैथाने बाली उत्पादनका हिसाबले अग्रणी जिल्ला रहेको छ। मौसमी तथा बेमौसमी तरकारी उत्पादनसँगै धान, मकै, तोरी, अलैँची तथा कागतीको राम्रो उत्पादन छ। यस कार्यालयको अनुदानमा आधारित मोडल कृषि फार्म 100 भन्दा बढी स्थापना भइसकेका छन्। रैथाने बालीको प्रवर्धन, खाद्यान्न बालीको बीज वृद्धि जस्ता कार्यक्रमलाई पनि प्राथमिकताका साथ अघि बढाइएको छ। 2073 साल असार
महिनामा बिउ उत्पादक तथा संरक्षक कृषक समूहको रूपमा दर्ता गरी त्यो बेलाको कृषि विकास कार्यालय लमजुङमा दर्ता गरेर घनपोखरा सामुदायिक बिउ बैंक बिउ उत्पादक तथा संरक्षक कृषक समूहले घनपोखरा सामुदायिक बिउ बैंक 73 सालदेखि सञ्चालन गर्दै आइरहेको छ। जुन सामुदायिक बिउ बैंकले स्थानीय स्तरमा रहेको लोप हुन लागेको रैथाने जातको बालीहरूको बिउलाई संरक्षण गर्ने जगेर्ना गर्ने र प्रवर्धन गर्ने काम अहिलेसम्म गरिरहेको छ। घनपोखरा लमजुङ र नेपालभरि रहेको विभिन्न काउनो धान मकै गरी कोदो यिनीहरूको बिउलाई संरक्षण गर्ने र यसलाई प्रवर्धन गर्ने काम गरिरहेको छ। अहिले हामीसँग डाइभर्सिटी ब्लक मार्फत काउनुमा 9 जातको नेपालभरिको 9 जातको काउनुको जातहरू संरक्षण गरिरहेको छ भने धानमा घनपोखराको 23वटा जात छ र नेपालभरि घनपोखराको 23 गरेर नेपालभरि 63 जातको धानको बिउहरूलाई हामीले संरक्षण गर्दै आइरहेका छौँ डाइभर्सिटी ब्लक मार्फत। कृषि ज्ञान केन्द्र लमजुङद्वारा दिइने सेवाहरू प्रयोगशाला सेवा, प्राविधिक सेवा तथा अनुदानमुखी कार्यक्रमहरू रहने गरेको छ, जसमा प्रयोगशाला सेवा मार्फत माटो जाँच, बाली उपचार सेवा प्रदान गरिँदै आएको छ। लमजुङ जिल्लाको माटोमा रहेको खाद्य तत्त्वहरू अम्लीय तथा क्षारीयपन तथा माटोको उर्वरा शक्ति ह्रासलाई सुधार गरी विभिन्न बालीहरूको आवश्यकता अनुसार खाद्य तत्त्व आपूर्ति गर्न स्थलगत रूपमा कृषकहरूको खेतीबारीको माटो परीक्षण सेवा यस कार्यालयबाट उपलब्ध गराउँदै आइरहेको छ। चालु आर्थिक वर्ष 2079-80 पनि यस कार्यालयबाट लमजुङ जिल्लाका सबै स्थानीय तहमा एकीकृत कृषि शिविर कार्यक्रम सञ्चालन भएको छ। हामीले चाहिँ यस कृषि ज्ञान केन्द्रमा चाहिँ मिनी प्रयोगशाला सञ्चालन गरिएको छ। यसमा चाहिँ हामी माटो परीक्षण गर्छौँ। माटो चाहिँ हामी किट बक्सद्वारा नै परीक्षण गर्छौँ। यसमा चाहिँ माटोको हामी पीएच, एनपीके र माटोको टेक्सचर चाहिँ हामी यहाँ हेर्छौँ। अनि त्यसै गरी हामी बिउको चाहिँ गुणस्तर पनि यहाँ परीक्षण गर्छौँ। बाली उपचार शिविरहरू पनि स्थलगत रूपमा पनि गर्छौँ र ल्याबमा पनि हामी चाहिँ बिरुवाको रोग किरा पहिचानसम्म गर्छौँ यस प्रयोगशालाबाट चाहिँ। कृषि ज्ञान केन्द्र लमजुङले बिउ उत्पादन कार्यमा पनि विशेष जोड दिँदै आएको छ। खाद्यान्न बालीको बिउमा यस जिल्लाका किसानहरूलाई आत्मनिर्भर बनाउने उद्देश्य कृषि ज्ञान केन्द्र लमजुङले लिएको छ। यस जिल्लामा बिउ सम्बन्धी विशेष कार्य गर्ने घनपोखरा सामुदायिक बिउ बैंक, नागभैरव बहुउद्देश्यीय सहकारी संस्था, हर्रापोट बीज वृद्धि उत्पादक कृषक समूह तथा राधाकृष्ण बिउ उत्पादक कृषक समूहहरूलाई बिउ भण्डारण, प्याकेजिङ आदिमा अनुदान सहयोग गर्दै आइरहेको छ। लमजुङमा बिउको क्षेत्र विस्तार तथा बिउ व्यवसायलाई दिगोपना दिन कृषि ज्ञान केन्द्रले जिल्ला स्तर बिउ बिजन समन्वय समिति पनि गठन गरेको छ। त्यसैगरी साना सिंचाई, प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रमलाई पनि कृषि ज्ञान केन्द्रले प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र लमजुङ मार्फत ब्लक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जस अन्तर्गत धान, मौरी र सुन्तला जातका 4वटा नयाँ तथा पुराना ब्लकहरू सञ्चालनमा रहेका छन्। पछिल्लो समयमा ड्रागन फल खेती तथा मौरी पालन व्यवसाय पनि लमजुङमा फस्टाउँदै आएको छ। कृषकहरूलाई आधुनिक खेतीतर्फ आकर्षण गराउन, नयाँ पुस्तालाई कृषिमा आबद्ध गराउनका लागि विभिन्न खेती प्रविधि कसरी गर्ने भनेर तालिमका साथसाथै प्रदर्शन गरेर पनि सिकाउने गरेको छ। लमजुङमा उत्पादन भएको कृषि वस्तुहरू दमौली, पोखरा, काठमाडौँसम्म पुग्ने गरेको छ। कृषि ज्ञान केन्द्र लमजुङ मार्फत कृषि विकास निर्देशनालय, गण्डकी प्रदेश पोखराले पनि विभिन्न अनुदानमुखी कार्यक्रमहरू गर्दै आइरहेको छ। कृषि नेपाली अर्थतन्त्र जाने भएकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायको रूपमा स्थापना गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। हामी गर्न मलाई नै इच्छा छ, हेर्नुहोस् इच्छा छ, तर मसँग 50% दिन सक्ने क्षमता नभएर होला मैले नबनाएको। अहिले भरै बनाइनँ मैले 2 लाखको कार्यक्रम फ्री भयो मेरो आफ्नै। किन त भन्दा मसँग 2 लाख थप्ने पैसा भएन।
र म प्योर किसान बन्छु भन्दाखेरि चाहिँ 50% मात्रै होइन 80% दिनुभयो नि म चाहिँ कृषिमा लगानी गर्न तयार छु। गुणस्तरीय कृषि सामग्रीको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यन्त्रीकरण हुन नसक्नु, कृषि विकासका लागि आवश्यक सिंचाई, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँग समन्वय अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपले नभई परम्पराका रूपमा मात्रै अवलम्बन गरिनु दुःखद पाटो हो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादनमा यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था कृषि ज्ञान केन्द्र लमजुङले गर्दै आइरहेको छ। सुसार व्यवस्था मिलाउँ, विषादीको प्रयोगले स्वास्थ्यमा असर गर्यो। यही कुरा बुझ्नलाई लागि पर्नु पर्यो। किरा जति सबैलाई नियमसुरपाती, त्यसको जसले किरा मर्छ भयो कति जाति। सधैँभरि